Suprabhat, my sub students and my viewers alike. So today we are going to enter into the arithmetic portion of class 11 mathematics. So which I am going to start by doing the first chapter of it, that is logarithm. So before going into the logarithm, let's start with the basics, which I'm going to do by doing the chapter of law of indices. So logarithm बुझ्नको निम्ति पहिला तपाईले बेसिक्स बुझेको हुनुपर्छ भने मैले पहिला पनि तपाईलाई एउटा अलग्गै भिडियो बनाएर पनि तपाईलाई भनेको थिए, जसमा मैले तपाईलाई क्याल्कुलसको क्लास 11 को क्याल्कुलस पोर्सन र प्रोबेबिलिटी को सम्पूर्ण चीजहरुको लिंक मेरो डिस्क्रिप्सनमा त्यो भिडियोको डिस्क्रिप्सनमा पाइहाल्नु हुनेछ, या तपाईले मेरो च्यानलको प्लेलिस्टमा पनि पाइहाल्नु हुनेछ, जुन चाहिँ क्लास 11 को निम्ति जरुरी हुनेछ। र तपाईलाई आज म ल अफ इन्डिसेस पढिरहने छु, सो दैट आई एम गोइङ टु स्टार्ट विथ द बेसिक्स, अनि त्यसपछि हामी लोगरिथम भित्र पसिहाल्ने छु। म ज्यादा यो भिडियो बनाउने छुन किनकि यो सिम्पल हो र तपाईले जुनियर क्लासमा बुझेको हुनुहुन्छ भन्ने आशा राख्दछु। जुन चाहिँ यो आजको भिडियो क्लास 9 10 को भाइ बहिनीहरुको लागि पनि लागू हुनेछ। सो म बेसिक्सबाट सुरु गर्नेछु, सो दैट तपाईलाई लोगरिथम बुझ्नुमा धेरै सुविधा हुनेछ भनेर। ओके, सो भिडियो सुरु गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजलाई म्याक्सिमम शेयर गरिदिनुहोस्, सो दैट म म्याक्सिमम नानीको हेल्प गर्न सकौं। भिडियोजहरु मन पर्दैछ या तपाईलाई फाइदा हुँदैछ भने मात्र भिडियोजलाई लाइक गरिदिनुहोस्, र फ्युचरमा कुनै पनि भिडियोजहरु मिस गर्नु चाहनु हुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, र तपाईले कुनै पनि भिडियोमा के नबुझेको या बुझेको खण्डमा के मन परेको या नमन परेको खण्डमा मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ। ओके, सो सुरु गरौँ आजको हाम्रो नयाँ च्याप्टर तर्फबाट, जुन चाहिँ हुन्छ ल अफ इन्डिसेस। सो कस्तो हुँदै रहेछ यो सम्पूर्ण चीजहरु तपाईहरु समक्ष राख्नेछु। So before going into the chapter of law of indices, so I'm going to start with the basic topic, that is base and index. So base and index. अब यहाँनिर base and power पनि भन्न मिल्छ। So index लाई नै power या exponent पनि भनिन्छ ल। So एउटा basic example ल। A basic example के लिन्छु भन्दा suppose a number 2 is multiplied 3 times. So कसरी लेख्छौ 3 times यसरी। सो यही चीजलाई हामी कसरी लेख्न सक्छौ 2 to the power 3 भनेर लेख्न सक्छौ। सो सिमिलरली let a be any real number। अब रियल नम्बर भनेको बुझेको हुन्छ हैन। रियल नम्बर भनेपछि एउटा नम्बर लाइन सोच्नुस्, 1 देखिको प्लस इन्फिनिटी सम्म र -1 देखिको -इन्फिनिटी सम्म, 0 हुँदैन रियल नम्बरमा। यो चीज याद राखेको हुनुपर्छ। ओके, सो 0 केमा आउँछ, होल नम्बरमा आउँछ। सो त्यो डिटेलिङमा म जानु चाहदिन, यो त तपाईले जुनियर क्लासेसमा पनि पढ्नु भएको, तर पनि कतिले यस्तो कन्फ्युजनहरु हुन्छ, कुन चाहिँलाई रियल नम्बर, कुन चाहिँलाई र्याशनल, कुन चाहिँलाई इर्याशनल। अगर छ भने मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। त्यसको लागि म पनि तपाईहरुको निम्ति अलग्गै भिडियो, किनकि हामी यहाँ सिक्नु आएको, पढ्नु आएको, बुझ्न आएको हैन, रट्नु या मार्क्स गेन गर्नु हैन। सो म हेल्प गर्न चाहन्छु तपाईहरुलाई, अगर बुझ्नु भएको छैन सो मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। सो लेट a be any number, real number, be any real number and is multiplied m times, and is multiplied m times m times के भएको छ या मल्टिप्लाइड भएको छ भने कसरी। सो कसरी लेख्छ हामीलाई a into सपोज 3 टाइम्स भन्दा 3 पल्ट लेखे। सो कति पल्ट भनेको छ 2m टाइम्स। सो इज इक्वल टु कसरी लेख्छ अब हामीलाई, जसरी 2 to the power 3 लेखे, सिमिलरली कति लेखे a to the power m लेख्ने छु। सो यहाँनिर जुन चाहिँ a छ यो अब्भियस हो, यो तलपट्टि छ, यो जुन चाहिँ m छ यो माथिपट्टि हो नि, त्यसै बुझ्न कुरा हो। र त्यसैकारण तल भएको कारणले गर्दाखेरि यसलाई के भन्छौ बेस भनेर भन्ने गर्छु, र माथिको जुन चाहिँ छ यसलाई हामी के भन्छौ पावर या इन्डेक्स या एक्सपोनेन्ट पनि भनिन्छ, अर एक्सपोनेन्ट। ओके, सो यहाँसम्म क्लियर छ। के नबुझेको खण्डमा मलाई कमेन्टमा भन्न सक्नु हुनेछ। सो यहाँसम्म क्लियर छ तपाईहरुलाई हैन, यो सजिलो छ। यहाँबाट त बेसिक्सहरुबाट सुरु गरेको छु हामीले। अब यहाँबाट इन्ट्रेस्टिङ कुराहरु के हुन्छ, जस्तै हेर्नुस्, अब भनेपछि 2 into 2 to the power 2 भने के रहेछ 2 into 2 बुझ्ने कुरा हो। 3 to the power माइनस, अब सरी म माइनस पट्टि जादिन अहिले, 3 to the power 3 3 to the power 9 भनेको त्यो 3 into 3 into 3 into 3 into 3 into, सो 9 टाइम्स। सो सिमिलरली त्यो अब हामीलाई एउटा कुरा आउँछ कि a to the power -1 भनेको चाहिँ के हो भनेपछि कि यसको अर्थ अकॉर्डिङ टु दिस के हो, a is multiplied -1 टाइम्स हो। यो त मिनिङलेस पो भयो त हैन। अब यहाँनिर कुरा गर्छ किन माइनस उयो भयो, किन इन्टु माइनस 1 हुन सक्दैन र या इन्टु -2 हुन सक्दैन, हुन सक्छ, तर मल्टिप्लाई हुँदैछ भने मल्टिप्लाई भनेको के हो फर्स्ट एडिसन हो कि हैन। 2 into 2 2 to the 4 2 to 2 3 to 6 त्यो के हुँदैछ भटाभट के हुँदैछ छिटो एडिसन हुँदैछ, तर माइनस एडिसन हुँदैछ भने माइनसको कुरा आयो
आएन नि। त्यसै कारणले a इज मल्टिप्लाइड -1 टाइम्स राई हामीले यो के भयो, यो त्यसै मिनिङलेस भयो। यो त्यसै अकर्डिङ टु दिस डेफिनेसन यो त्यसै मिनिङलेस भयो। त्यसै कारणले गर्दाखेरि चाहिँ यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ नि a टु द पावर -1 इज 1/a। सो यसलाई कसरी भनेको भन्दा चाहिँ नि a को पावरमा कति छ, त्यसै 2 मात्रै ल्याइछ, पावरमा कति छ 1 छ, त्यसै बुझ्नु कुरा। सो a टु द a को पावरमा यहाँ कति छ 1 छ। सो यो माथि जाँदाखेरि द्याट इज a टु द पावर -1। सो भनेपछि के रहेछ 1/a नै के रहेछ a टु द पावर -1। इट इज नट a इन्टु -1 टाइम्स। जस्तै अब a टु द पावर -2 छ अरे भनेपछि के यसको अर्थ a इन्टु -2 टाइम्स हो? नो, किन होइन? किनकि मल्टिप्लाई आयो कि त के को कुरा हो, एडिसनको कुरा हो। एड गर्दाखेरि कहिले पनि कुनै चिज के हुँदैन माइनसमा हुँदैन। त्यसै कारण यो डेफिनेसन भ्यालिड हुँदैन। त्यसै कारण a टु द पावर -1 भनेको यो हो भने a टु द पावर -2 भने कति रहेछ 1/a²। सिमिलरली a टु द पावर -3 भने कति रहेछ 1/a3। बुझे यहाँसम्म? अब यहाँबाट अलिकति इन्ट्रेस्टिङ कुरा भन्छु। यसलाई के भन्छ हामी रेसिप्रोकल भन्छौँ। यो चिजमा नजाउँ है, यो चिजपट्टि नजाउँ, खालि यो चिजलाई फोकस गरौँ। 1/a छ भनेपछि यो चिज के भइहाल्छ रेसिप्रोकल भइहाल्छ। सो यसलाई हामी कसरी प्रोनाउन्स गर्छौँ या हामी कसरी यसलाई भन्छौँ भन्दाखेरि चाहिँ a टु द म्याथमेटिकली यसलाई के भन्छु भन्दाखेरि चाहिँ a टु द पावर -1 नै भनेर भन्ने गर्छु। अनि यसलाई के पनि भन्ने गर्छु a टु द पावर -2 अनि a टु द पावर -3। सिमिलरली अगर कुनै नम्बर छ भने हामी कति भन्छौँ a टु द पावर -n, n इज एनी नम्बर। ओके, n इज एनी नम्बर। सो यहाँनिर हामीले के कुरा गरे भन्दाखेरि चाहिँ रेसिप्रोकलको कुरा गरे। अब रेसिप्रोकलको अर्थ के भयो भन्दाखेरि चाहिँ अब म ट्रिगोनोमेट्रीपट्टि जाँदैछु अलिकति ल, ट्रिगोनोमेट्री। सो भनेपछि साइन टु द पावर हेर्नुहोस् है, साइन टु द पावर -1 र अब यो क्लास 12 को भाइ बहिनीहरूको निम्ति हो, किनकि क्लास 12 मा नै तपाईँहरूको के छ भन्दाखेरि इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन भन्ने छ। अगर क्लास 12 को भाइ बहिनीहरूले हेर्नु भइरहेको छ भने त उहाँहरूले बुझ्नुभयो। तर अगर 11 को भाइ बहिनी छ या जुनियर क्लासेसको भाइ बहिनीहरूले हेर्नु हुँदैछ भने अलिकति बुझ्नु साह्रो पर्छ। सो त्यो तपाईँहरूको निम्ति होइन, जुनियर क्लासेसको निम्ति होइन। सो हेर्नुहोस् है, साइन टु द पावर -1 है र अझै एउटा हुन्छ साइन इन्भर्स x भन्ने चिज हुन्छ। यता थीटा लेख्छु हामी। अब यो थीटा किन भयो, यो x किन भयो, यो चिजहरू क्लास 12 को भाइ बहिनीहरूलाई मैले इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनमा पनि बुझाइसकेको छु। सो त्यो पनि मेरो च्यानलको प्लेलिस्टमा पाइहाल्नुहुनेछ। ओके, सो साइन थीटा टु द पावर -1 र साइन इन्भर्स x आर टोटली डिफरेन्ट थिङ्स। अनि साइन टु द पावर -1 भनेको के रहेछ 1/sin थीटा रहेछ, जसको भ्याल्यु के रहेछ कोसेक थीटा रहेछ। ओके, अनि यो त के हो साइन इन्भर्स x, यो टोटली डिफरेन्ट हो। यो के दिन्छ यसले हामीलाई, यसले के दिन्छ, यसले एङ्गल दिन्छ, यसले के दिन्छ भ्याल्यु दिन्छ। सो सरी यसले हामीलाई भ्याल्यु दिन्छ र यसले हामीलाई एङ्गल दिन्छ। सो यहाँनिर पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा हाम्रो पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ इन्भर्स यहाँनिर यो साइन टु द पावर -1 भन्नु हुँदैन, यो डिफरेन्ट हो, यो इन्भर्स हो, यो रेसिप्रोकल हो, जसको भ्याल्यु चाहिँ कोसेक थीटा हुन्छ। यो हामीलाई थाहा छ, जुनियर क्लासेसदेखि पढ्दै आइरहेको छु अनि ट्रिगोनोमेट्रीमा देख्दै आइरहेकै छु। सो साइन इन्भर्स x र साइन टु द पावर -1 आर टोटली डिफरेन्ट थिङ्स। सो दिस इज द कन्क्लुजन। सो यहाँसम्म बुझ्नुभयो होला। तपाईँले के प्रश्न छ भने तपाईँले मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। अनि जो इन्भर्स बुझेको छैन क्लास 12 मा नै उनीहरूले त्यो मेरो च्यानलको प्लेलिस्टमा पाइहाल्नुहुन्छ। ओके, यसलाई किन इन्भर्सहरू भन्यो भने सम्पूर्ण कुराहरू मैले त्यहाँ बुझाइसकेको छु। ओके, सो टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। क्वाड्रेटिक इक्वेसन रुट्स कतिवटा हुन्छ, दुईवटा हुन्छ, जो चाहिँ तपाईँले जुनियर क्लासमा पनि पढ्नु भएको होला कति भाइ बहिनी होइन। अगर थाहा छैन भने क्लास 11 मा थ्योरी अफ क्वाड्रेटिक इक्वेसन्स भन्ने छ, त्यसमा तपाईँले बुझाइहाल्नेछु म। सो रुट जुन चाहिँ भन्दैछ पहिला म बेसिक्सबाटै सुरु गर्छु ल, म डेडलीमा म भित्र पसेको छैन। सो बाहिरबाट हामीले जे बुझेको छु जुनियर क्लासेसमा, स्क्वायर रुट है सबसे सुनेको, अर्को कुन चाहिँ हुन्छ क्युब रुट होइन, क्युबिक रुट, क्युब रुट सुनिबसेको। सो म एउटा सिम्पल एक्जाम्पल देखाउनेछु। सो स्क्वायर रुट अफ 4 कति हुन्छ भने चाहिँ हामीलाई कसरी लेख्छु, यसलाई हामी लेख्नेछु √4 भनेर लेख्छु कि लेख्दिनँ हो। सो √4 भने बित्तिकै अब तपाईँले यसलाई नै कसरी लेख्न सक्नुहुन्छ 2² भनेर लेख्न सक्नुहुन्छ। सो भर्खर सिकेको हामीले होइन, किनकि 4 इज वाट 2 इज मल्टिप्लाई 2 टाइम्स। सो 2 टाइम्स भनेर 2 टु द पावर 2 बुझेँ यहाँसम्म। अब हामीलाई थाहा छ कि रुट भनेको जुन चाहिँ हामीलाई सर्ज जुनियर क्लासेस 7 8 मा पढ्नु भएको सर्जमा के हुन्छ, रुट भनेको पावर कति हो हाफ हो कि होइन। सो रुटको बदली म हाफ लेख्न सक्छु सक्छु। अब यति बेला पावर के हुन्छ मल्टिप्लाइड हुन्छ। सो 2 into half is 2 got cancelled, so value is
2 क्लियर छ यहाँसम्म सो सिमिलरली स्क्वायर रुट अफ 25 भनेर तपाईलाई स्क्वायर रुट अफ 25 भनेर सो कसरी लेख्छ हामी 5 स्क्वायर भनेर लेख्न सक्छौं बिकज व्हाट इज 25 इज 5 इज मल्टिप्लाइड 2 टाइम्स सो भर्खरको हामीले जुन चाहिँ एक्सप्रेसन निकाल्थ्यो त्यो कसरी थियो a टु द पावर m सो a टु द पावर सो 5 टु द पावर 2 सो स्क्वायर रुट छ स्क्वायर रुट भनेको के थियो सर्ट्समा हाफ थियो पावर ओके हैन सो रुटलाई खोल्यो भने अगर थाहा छैन यो याद राखिराख्नुस् ओके सो यहाँनिर के भयो पावर फेरि मल्टिप्लाइड भयो 2 2 गट क्यान्सल र 5 सो यसरी आउँथ्यो 5 रुट अफ 25 5 हो भनेर रुट अफ 4 भनेको 2 भनेर सो त्यसमा क्युबिक रुट चाहिँ कस्तो हुन्छ सो क्युबिक रुट अब अभियस हो स्क्वायर भन्दै थियो त्यही कारणले 2 आयो क्यूब भन्ने चाहिँ अब कति आउँछ दिमागमा तपाईको 3 त्यसै कारण क्यूब रुट अफ सपोज 27 भनेर तपाईलाई सो व्हाट इज 27 को क्यूब रुट हामी यसरी लेख्छौँ क्यूब रुट ल स्क्वायर रुटमा हामी लेखि बस्दैन 2 यसरी भनेर त्यसै बुझ्ने कुरा हो ओके सो क्यूब रुटमा चाहिँ हामी देखाउने छौँ त्यो पछि जुन चाहिँ हायर नम्बर्सहरु आउँछ त्यो पछि मात्रै लेखेर देख्छौँ कि यहाँ 3 4 क्यूबिक रुट 4th रुट 5th रुट एन्ड सो अन अनि यहाँनिर अब हामी 27 लाई कसरी लेख्न सक्छौँ फेरि सिमिलरली बिकज इट इज 3 मल्टिप्लाइड 3 टाइम्स सो 3 टु द पावर 3 अनि अब हेर्नुहोस् स्क्वायर भन्दाखेरि स्क्वायर रुट त भन्दैछ त्यही कारण 2 को दिमाग आयो स्क्वायर भने त्यो 2 आइहाल्छ दिमागमा त्यसरी क्यूब भन्दैछ त्यही कारण 1/3 सो विच इज इक्वल टु 3 त्यसै कारण क्यूब रुट अफ 27 इज 3 सिमिलरली फोर्थ रुट अफ 125 256 गर्दै जाउँ सो कति हुन्छ 256 को दैट इज 4 किन हेर्नुस् कसरी लेख्छ हामी 256 लाई कसरी 4 टु द पावर 4 लेख्न सक्छौँ सो फोर्थ रुट त भन्दैछ सो फोर्थ रुट भनेको कति आयो तपाईको दिमागमा 1/4 त्यसै स्क्वायर भन्दा 1/2 क्यूबिक भन्दा 1/3 सो फोर्थ भनेको 1/4 which is equal to 4 so the fourth root of 256 is 4 सो यहाँसम्म क्लियर छ भनेपछि अब म लिनेछु therefore the nth root भनेपछि अब यहाँ त्यसरी सेकेन्ड स्क्वायर रुट क्यूबिक रुट फोर्थ रुट त्यसरी nth रुट अफ त्यसै स्क्वायर रुट अफ कति निकाल्ने हामी स्क्वायर रुट अफ 4 भनेको जस्तै त्यसरी nth रुट अफ कुनै नम्बर x इज इक्वल टु कति हुँदो रहेछ भनेपछि सो स्क्वायर रुट अफ 4 कति हुँदो रहेछ 2 टु द पावर 2 स्क्वायर टु द पावर हाफ त्यसरी x को मात्रै कति हुँदो रहेछ x टु द पावर nth को कति हुन्छ 1/n स्क्वायर भन्दाखेरि 1/2 आयो भने nth भनेको कति आउँछ 1/n सो दिस इज इट सो nth रुट भनेको के रहेछ nth रुट अफ x इज x टु द पावर 1/n सो सिमिलरली स्क्वायर रुट भनेको 1/2 क्यूब भनेको 1/3 एन्ड सो बुझ्यो म यो एकछिन रब गरिहाल्ने छु म तपाईलाई एउटा इन्ट्रेस्टिङ देखाउने छु रुट अफ 25 या स्क्वायर रुट अफ 4 भन्दाखेरि तपाईले के देख्नुहुन्छ जनरली नानीहरुले यहाँनिर गल्ती गर्छ र ज्यादा जस्तो सोध्दैन पनि सो रुट अफ 25 भरि ज्यादा चाहिँ हामी के लेख्छौं 5 भनेर लेख्छु र रुट अफ 4 भने चाहिँ 2 लेख्छु अब तपाईको कोही बेला इक्वेसनमा डिपेन्ड हुन्छ कि हामी नेगेटिभ भ्यालु लिनु कि नलिनु भनेर तर जनरली हामी लेख्दाखेरि रुट अफ 25 भन्दा कति लेख्छु प्लस माइनस 5 र प्लस माइनस 2 भनेर लेख्छु कि लेख्दिन सो द पोइन्ट इज प्लस माइनस किन लेख्यो ज्यादा जस्तोलाई यो नै रिजनै थाहा हुँदैन प्लस माइनस किन लेख्यो सरले लेख्यो हामीले पनि लेख्यौं सो डोन्ट बी अ पोपट डोन्ट बी अ प्यारट हुँदैन जे भन्यो त्यही आफूले पनि दोहोर्यायो त्यो त पोपट भयो नि हैन सो पोपट हुनुहुँदैन तपाई त मान्छे हो नि सो मान्छे भएर सोध्नुहोस् किन भन्यो मान्छेमा त छ नि त त्यो केपेबिलिटी किन भयो कसो भयो भन्ने त त्यसै कारणले जे भन्यो त्यो गर्नु हैन सो प्लस माइनस किन लेख्यो यो तपाईको सोध्नु पर्छ तपाईले अब कसरी भयो यहाँ हेर्नुस् त्यो क्युरियोसिटी सधैँ सोधिबस्ने त्यो क्युरियोसिटी भयो बस्नुपर्छ सो रुट अफ 25 इज इक्वल टु प्लस माइनस 5 भनेर भन्दैछ सो यसको अर्थ के हो हेर्नुस् प्लस माइनस 5 भनेको नि 5 into 5 कति हुन्छ 25 दैट इज प्लस 5 पनि के हुन्छ 25 नै आउँछ र माइनस 5 into माइनस 5 पनि के आउँछ 25 नै आउँछ त्यसै कारणले 25 कहिले कहिले आउँदो रहेछ एउटा त प्लस 5 मल्टिप्लाई गर्दा एउटा माइनस 5 गर्दाखेरि भनेपछि भन्नुको तात्पर्य के भयो भनेपछि स्क्वायर रुट कति हुँदो रहेछ भनेपछि 5 को स्क्वायर र माइनस 5 को होल स्क्वायर सो कति भयो भनेपछि प्लस माइनस 5 भयो कि भएन सो त्यसै कारणले प्लस माइनस 5 लेखेर आएको सिमिलरली यो केसमा पनि कति भयो प्लस 2 into प्लस 2 पनि के भयो
4 भयो -2 into -2 भने के हुने रहेछ 4 नै हुने रहेछ नि त त्यसै कारणले स्क्वायर रुट कति भयो +-2 +-2 त्यही कारण यो दुईटालाई इन्भल्भ गरेर लेखेको ओके स्क्वायर रुट अब कतिले भन्दा दुईटा किन नलेखेको फेरि +2 त चारटा भयो त सो यहाँनिर अर्थ के स्क्वायर रुट त भन्दैछ सो स्क्वायर रुट गर्दाखेरि पावरले गर्दा के हुन्छ जस्तै अब +2 स्क्वायर भयो र यो कति भयो -2 होल स्क्वायर भयो सो स्क्वायर रुट भन्ने कति आयो दिमागमा हाफ सो 2 गट क्यान्सल कति उब्रियो 2 र -2 मात्रै उब्रेन सो भनेपछि के भयो +-2 सिमिलरली सेम गोज विथ दिस वान अल्सो सो बुझेँ यहाँसम्म सो अब पोइन्ट के हो भन्दाखेरि चाहिँ नि यसरी सोध्नुपर्छ तपाईँले र म एउटा इन्ट्रेस्टिङ म तपाईँलाई क्वेसन सोध्छु ल अगर तपाईँले थाहै छ भने मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ या तपाईँले यसो एनालाइज गर्नुहोस् एउटा क्वेसन म दिन्छु तपाईँलाई एउटा होमवर्क जस्तै हो तपाईँहरूलाई जस्तै थ्योरी अफ क्वाड्रेटिक इक्वेसन भन्दैछ नि सो हामीलाई थाहा छ कि रुट कतिवटा हुँदो रहेछ भनेपछि दुईटा हुँदो रहेछ रुट भनेको के हो जसले चाहिँ त्यो क्वाड्रेटिक इक्वेसनलाई के गर्छ सेटिस्फाई गर्छ सो रुट भने चाहिँ कतिवटा आउँछ भन्नुहोस् त क्वाड्रेटिक इक्वेसन सपोज एउटा क्वाड्रेटिक इक्वेसन लिउँ x² + bx + c ओके इक्वल टु 0 सो x को जुन चाहिँ भ्याल्यु छ नि अकर्डिङ टु श्रीधर आचार्य इज -b ± √b² - 4ac / 2a हो सो म यो तपाईहरुलाई जेनरली जुनियर क्लासेसको हल्का रिभिजन मात्रै गराइदिदैछु हैन सबै कुराहरु अब यो पोइन्ट के हो त प्लस माइनस दैट इज x को भ्यालु कति आउँदैछ दुईटा यही भ्यालुलाई हामी के भन्छौँ रुट भन्छौँ किन यही चीजले यसलाई के गर्छ फेरि सेटिस्फाई गर्छ नि त ओके अब हेर्नुस् x को भ्यालु कतिवटा छ दुईटा छ भनेपछि x को भ्यालु दुईटा आउँदैछ भने यसलाई किन चाहिँ क्वाड्रेटिक भनेको होला है कहिले मनमा आएन यो कुरा कहिले आएन किन पोपट त्यो भन्ने आदत भइसक्यो नि त हामीलाई जे भयो त्यही सिक्यो क्वाड्रेटिक x को भ्यालु दुईटा आउँदैछ भन्दा डुआट्रिक पो नाम आउनु पर्ने हो डुओ हैन क्वाड भन्छ क्वाड भनेको के हो चारटा सो किन चाहिँ यसलाई क्वाड्रेटिक भनेको अगर x को भ्यालु दुईटा आउँदैछ भने सो यस्तो चीजहरु अगर तपाईलाई थाहा छ मलाई कमेन्टमा भन्नुहोस् अगर छैन भने एनालाइज गर्नुहोस् आफूले के हुँदो रहेछ कसो हुँदो रहेछ भनेर ओके सो जानु भएन भने म त्यसको आन्सर पनि भनिदिने छु ओके सो टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन Now let us discuss about one of the most important topic in the law of indices, that is the laws of indices. So certain laws, there are certain laws in the chapter of laws of indices. So what are they? Let's discuss about them one by one. So let's see them. So the first one is that is one of the most important one is e to the power m dot a to the power n is equal to a to the power m plus n. So तात्पर्य के हो यसको? So what is the meaning of it is here what we are getting to let know is the base are same thus the power gets added. So के रहेछ भनेपछि अगर बेस सेम छ भने पावर के हुँदो रहेछ एड हुँदो रहेछ. So के हो? So to the power 2 dot 2 to the power 3 is equal to so यहाँ लेख्दिन्छु म साइडमा. So 2 to the power so example दिदैछु म तपाईलाई eg that is 2 to the power 2 dot 2 to the power 3 is equal to 2 to the power 6. Oh, होइन. That is power gets added. के गर्छ नानीहरुले गल्ती मल्टिप्लाई गर्दै रहेको छ. बेस सेम छ पावर एड हुन्छ. यो सिम्पल हो. जसोलाई मैले देखेको छु भाइ बहिनीहरुलाई साइन्समा पनि जब उनीहरु हायर क्लासमा आएको हुन्छ यस्तो चीजहरु पनि थाहा हुँदैन उनीहरुलाई. सो लगरिथममा यस्तो चीजहरु चाहिन्छ भनेर मैले लस अफ इन्डिसेसमा मैले फर्स्टमा तपाईहरुलाई पढाइरहेको. अगर तपाईले जुनियर क्लासमा मजाले बुझ्नु भएको छैन भने okay so number 2 a to the power m divided by a to the power n is equal to a to the power m minus 1. So the conclusion that we are getting from the second law is अगर डिभिजन हुँदैछ भने के हुँदो रहेछ सबट्र्याक्सन हुँदो रहेछ मल्टिप्लिकेसन हुँदैछ भने सेम बेसकै सेम बेस छ a नै छ जस्तै अब यहाँ निर अर्को छ 2 to the power 2 dot 3 to the power 2 यहाँ एड हुन्छ होला हुँदैन त्यति बेला के लेख्छौं हामी 2 को स्क्वायर कति हो 4 3 को स्क्वायर कति हो 9 सो 4 into 9 त्यतै हामी यो लज अफ इन्डिसेस लाउँदिन बिकज बेस एउटै छैन सो नट इक्वल टु 2.3 होल टु द पावर 2 plus 2 भनेर यसरी लेख्नु हैन सो यो गलत हो है ल यो गलत हो सिमिलरली यहाँ निर if the two numbers are being divided of the same base then the power gets subtracted not get added. So यहीँबाट आएको यो कसरी आएको हेर्नुस् ल a to the power m dot यो कसरी लेख्न सक्छु यही चीजलाई कसरी लेख्न सक्छु into 1 upon a to the power n भनेर लेख्न सक्छु.
सो a to the power n भनेको के अघि मैले सिकाएको तपाईहरुलाई डट a to the power minus n. सो a to the power n minus n. अब हेर्नुस् त फर्स्ट लबाट के आयो बेस एउटै छ भने पावर के हुन्थ्यो भने एड हुन्थ्यो भने सो a to the power m plus of minus n which is equal to plus into minus minus that is a to the power m minus n. सो योबाट यो यही आयो क्या हेर्नुस् त खाली के लगाए मैले यो फर्स्ट ल नै लगाए. सो यो फर्स्ट ल सबैमा नै अप्लाइड हुनेछ र यहीँबाट हामी अरु लजहरु पनि डिराइभ गर्न सक्छु भनेर नै यसलाई के भन्छ भन्दा चाहिँ नि फन्डामेन्टल ल अफ लज अफ इन्डिसेस भनेर भन्ने गर्छ. बुझ्नुभयो यसलाई किन फन्डामेन्टल ल किनकि यहीबाट के हुन्छ भन्दा चाहिँ अरु लजहरु पनि डिराइभ हुन्छ. जस्तै यहाँ हेर्नुस् त सेकेन्ड ल यहीँबाट डिराइभ पनि त्यसै कारणले यसलाई फन्डामेन्टल ल पनि भन्छ. ओके सो अब हामी थर्ड ल हेरौँ. थर्ड ल इज a होल टु द पावर n and n is equal to. सो यहाँबाट बुझ्ने कुरा हो के हो भन्दाखेरि चाहिँ अगर होलमा छ भने द्याट इज एउटा नम्बरलाई कुनै नम्बरले मल्टिप्लाई गरेको छ या त्यसको पनि पावर छ भने द पावर यहाँनिर एड हुँदैन पावर गेट्स मल्टिप्लाइड. सो ज्यादा जस्तो यहाँ फेरि एड गरिरहेको हुन्छ नानीहरुले. सो द पावर गेट्स मल्टिप्लाइड. सो भन्नुको तात्पर्य 2 स्क्वायर होल टु द पावर 3 इज इक्वल टु यति बेला चाहिँ 5 हुँदैन 3 2 जा 6. सिमिलरली 3 टु द पावर minus 2 3 is equal to 3 to the power minus 6. Similarly, a to the power अब मैले अर्को कुनै नम्बर दिन्छु म तपाईलाई जस्तै a to the power minus 2 छ भने a to the power 9 that is equal to a to the power minus 18. बुझ्नुभयो यहाँसम्म. सो यो पनि नोट डाउन गरे हेर्नुस् तपाईले. So the fourth one is ab whole to the power m. अब हेर्नुस् a पनि अर्कै नम्बर हो b पनि अर्कै नम्बर हो. यति बेला पावर के हुन्छ दुई जनाकै हो त्यसैकारण छुट्टिन्छ which is equal to a to the power m dot b to the power m because these two numbers are being multiplied. These two real numbers are being multiplied. त्यसै कारण पावर के भयो छुट्टियो. म फेरि पनि भन्दैछु here the two numbers are being multiplied. यहाँ दुईटा नम्बर दुईटा रियल नम्बर्सहरु मल्टिप्लाई हुँदैछ एडिसन भएको छैन है या सबट्र्याक्सन भएको छैन. कुनै अपरेसन कुनै अर्को अपरेटर चलिएको छैन. कुनै म्याथमेटिकल अरिथमेटिक अपरेटर चलेको छैन. यहाँनिर एउटै चलेको छ द्याट इज मल्टिप्लिकेसन. यो किन भनिरहेको भन्दाखेरि चाहिँ ज्यादा जसले यही गल्ती गर्छ. हेर्नुस् दुईटा रियल नम्बर हो 2.3 टु द पावर 2 छ अरे भनेपछि यो दुईजनाकै पावर हो. सो के हुन्छ 2 स्क्वायर डट 3 स्क्वायर हैन. म पहिले यो दुईजनालाई मल्टिप्लाई गरेर स्क्वायर गर्छु चलेगा. अब कुनै अननोन छ भने त हामी के गर्नु पर्यो त्यति बेला छुट्याउनु पर्यो नि त. त्यो भनेको मात्रै हो. जस्तै हामी यहाँ त 2 र 3 थियो भन्दाखेरि त 2 स्क्वायर र 3 स्क्वायर गर्नु त इलजिकल भयो नि त. हामी के गर्छ सिधै 3 को 3 2 जा 6 6 को स्क्वायर 36 एउटै माने भयो हैन. सो अननोन छ भने चाहिँ छुट्याउनु भनेको. सो यसको अर्को तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै a plus b होल टु द पावर n या त्यही कारण मैले भने त कुन चाहिँ अपरेटर चलिरहेको छ यो लमा मल्टिप्लिकेसन प्लस या माइनस छैन त्यति बेला त्यही कारण यस्तो गर्नु होइन. त्यति बेला a टु द पावर m प्लस b टु द पावर m यो भ्यालिड हुन्छ त्यति बेला. नो दिस वान इज नट करेक्ट एन्ड दिस वान इज अल्सो नट करेक्ट. सो बुझ्नुभयो किनकि a प्लस b होल टु द पावर m को अर्कै हुन्छ एक्सपेन्सन. सो यसको पनि अर्कै एक्सपेन्सन हुन्छ. बुझ्नुभयो यो गलत हुनेछ. सो यहाँनिर के मात्रै छ मल्टिप्लिकेसन. बुझ्नुभयो. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. a बाई b होल टु द पावर m. सो अभियस हो यहाँ पनि पावर के हुन्छ छुट्टिन्छ भन्ने कुरा मात्रै गरेको. a बाई b बाई b बाई m. सो अर्को एक्जाम्पल म एउटा दिन्छु तपाईलाई. 2 स्क्वायर जस्तै सरी 2 बाई 3 स्क्वायर इज इक्वल टु 2 स्क्वायर. यसको पनि स्क्वायर हो र यसको पनि स्क्वायर हो. खाली केमा हुँदो रहेछ भनेपछि मल्टिप्लिकेसन र डिभिजनमा मात्रै पावर के हुँदो रहेछ छुट्टिँदो रहेछ. अर्को कुनै अरिथमेटिक अपरेटर्समा हामी के गर्न सक्दैन पावर छुट्याउनु सक्दैन जस्तै प्लस या माइनस. ओके सो यहाँनिरसम्म हाम्रो यही हो लज फर्स्ट सेकेन्ड थर्ड फोर्थ एन्ड फिफ्थ वान. सो यहाँ एउटा इन्ट्रेस्टिङ चुजहरू देखाएँ मैले तपाईँलाई. अब एउटा एक दुईवटा एक्जाम्पलहरू गरेर देखाउनेछु. टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. लेट अस डिस्कस अबाउट द मिनिङ अफ a to the power 0 first. Okay, so the meaning of a to the power 0 that is anything to the power 0 को अर्थ के हो यसको. सो हामी फर्स्ट फन्डामेन्टल लबाट जुन चाहिँ इजाज गरे या देखे हामीले त्यसमा के देखे भन्दाखेरि चाहिँ a to the power 0 र सपोज कुनै नम्बर a to the power m भन्ने चिज मल्टिप्लाई हुँदैछ भने बेस एउटै छ. बेस एउटै छ भने पावर के हुन्थ्यो एड हुन्थ्यो. सो 0 प्लस m भयो के भएन विच इज इक्वल टु a to the power m. हो यहाँसम्म क्लियर छ. यहाँसम्म बुझ्नुभयो. a to the power 0 र a to the power m भन्ने चिज मल्टिप्लाई हुँदैछ भने हामीले फर्स्ट ल द्याट इज द फन्डामेन्टल अकर्डिङ टु द फन्डामेन्टल ल अफ इन्डिसेस वी गेट a to the power m बिकज द पावर गेट्स एडेड. और
a to the power 0 is equal to a to the power m लाई म के गर्छु तल जान सक्छु so a to the power m upon a to the power m is equal to 1 so तल झारेको हो हैन एक्चुअली ल यो चीजहरु पनि तपाईले ज्यादा जस्तो मिस्टेक गर्छ अगर जुनियर क्लासेसको भाइ बहिनीहरुले हेर्दैछ भने एक्चुअलमा के हुँदैछ भन्दा चाहिँ नि मलाई त यो हटाउनु छ नि त a to the power m त्यही कारणले दुईपट्टि डिभाइड गरिदिन्छु a to the power m लाई so just out of सजिलो होस् तपाईलाई so just for the help of the need of that time so यहाँनिर हामी के गर्छौं भन्दाखेरि चाहिँ डिभिजन गरिदिन्छु a to the power m ले a to the power m okay so simply as that or a to the power 0 is equal to 1 so यो meaning so anything to the power 0 is equal to 1 so यहाँनिर तपाईले बुझ्ने कुराहरु यहाँनिर धेरै नै छ अगर तपाईलाई क्युरियोसिटी हुँदैछ भने anything is number is multiplied 0 times भने चाहिँ कसरी 1 हो so यस्तो कुरा ल so भनेपछि अगर a to the power 0 भने अब अर्को होमवर्क दिन्छु म तपाईलाई अगर a to the power 0 को भ्यालु 1 हो भने anything to the power infinity चाहिँ कति हुन्छ यस्तो चीजहरु ल so till then please pause it and note it simplify भनेर लेखेको छ x to the power a minus b dot x to the power b minus c dot x to the power c minus a so यहाँनिर के छ भन्दाखेरि अब हामी के लाउने छौ फर्स्ट सल्युसन गर्यौं पहिला so फर्स्ट मा देख्ने बित्तिकै हाम्रो दिमागमा के आइहाल्छ कि बेस सेम छ भनेपछि पावर के हुन्छ एड हुन्छ so by applying the fundamental law of indices we get a minus b plus b minus c plus c minus a which is equal to x to the power 0 because every number are being cancelled with each other minus c plus c minus a plus b minus b so कति रहेछ यसको भ्यालु 1 because anything to the power 0 is 1 so यहाँसम्म बुझ्नु so अब म अर्को क्वेशन सार्दिनु छु तपाईहरुलाई a to the power m whole to the power m minus n फेरि त्यसको पनि अझै whole to the power 1 upon m plus 1 so यहाँनिर कन्फ्युजन हुने कुरै छैन जस्ट फलो द बेसिक्स जति जे चाहिँ पढ्नु भएको छ त्यो र आरामले गर्दै जानुस् ल त्यो पछि जति आरामले हुँदै जान्छ तपाईको त्यहाँबाट स्पिड अप गर्दै जानुस् ल त्यो पछि त्यसरी गर्नुपर्छ so solution so first what we are going to do is follow the fundamental follow the laws of indices so यहाँनिर कुन चाहिँ ल आयो थर्ड ल आयो that is the power gets multiplied so first simplify गरौँ ल so a to the power m किनकि यहाँनिर सिम्प्लिफिकेसन भएको छैन यहाँनिर हामी एलसीएम लिन्छौ एलसीएम लिँदा कति हुन्छ m आउँछ एलसीएम so 1 ले कति गर्दा m स्क्वायर भइहाल्यो so m स्क्वायर minus 1 whole thing divided by m र 1 upon m plus 1 अब 1 upon m plus 1 भएपछि कति रहेछ m plus 1 को रुट रहेछ हैन nth m plus 1 root of this so किनकि 1 upon आयो नि त अब भनेपछि m plus 1 र m square minus 1 को के रिलेसन छ त्यो सोचिहाल्नुस् is equal to के हुन सक्छ e to the power m whole to the power m square minus 1 भनेदेखि दिमागमा के आयो m square minus 1 square भन्ने लेख्न सक्छु किन भन्दाखेरि यो चीज म तपाईलाई भन्नु आटेको थिए किनकि 1 लाई हामी जति नै मल्टिप्लाई गरौँ न जति नै मल्टिप्लाई गरौँ कति आउँछ 1 नै आउँछ कि आउँदैन सो m to the 1 to the power m times भन्ने रे कति हुन्छ 1 नै आउँछ 1 लाई जति नै गुणा गर्नुहोस् 1 को भ्यालु 1 नै रहने बुझ्नुभयो so similarly a to the power m अब यहाँनिर m square minus 1 square स्क्वायर किन हाल्यो किन m square थियो त्यहाँ पनि स्क्वायर हाल्दिए अब a square minus b square जस्तो देखेको देखेन त्यसैकारण हामी के ल्याउन सक्छौ m plus 1 m minus 1 whole thing divided by m र यसको whole to the power कति छ ब्र्याकेट हेर्नुस् त 1 upon m plus 1 सल्युसन हो सो यहाँनिर म यो रब गर्दैछु सो यहाँबाट के देख्नुभयो a to the power m whole to the power कति छ m plus 1 र यो दुईटा पावर के हुन्छ भने a to the power m whole to the power n छ भने कति हुन्छ पावर के हुन्छ मल्टिप्लाइड दैट इज a to the power mn हुन्छ भनेर सिकेको थिए सो सिमिलरली यो दुईटा पावर के भयो मल्टिप्लाइड भयो सो m plus m1 र m plus 1 क्यान्सल भयो सो कति मात्रै उब्रिने रहेछ m minus 1 whole thing divided by m यो मात्रै उब्रेको उब्रेन सो सिमिलरली यहाँ पनि फेरि के हुँदैछ मल्टिप्लाई हुँदैछ यो दुईटा यहाँ यो र यो फेरि मल्टिप्लाई हुँदैछ सो यो र यो मल्टिप्लाई हुँदा m फेरि के भयो क्यान्सल भयो सो a to the power m minus 1 सो सिम्प्लिफाई को अर्थ के हो सिम्प्लिफाई को अर्थ यो दैट इज ठुलो बडे एक्सप्रेसनलाई सानो बडे बनाउनु सिम्प्लिफाई गर्नु okay so please pause the video and note it down one is x to the power m x to the power n whole thing to the power m plus n x to the power n divided by x to the power l whole thing to the power n plus l dot x to the power l whole thing divided by x to the power m whole to the power l plus m so यहाँ तपाईले जे चाहिँ भनिरहेको छ
यहाँनिर हामी के गर्नेछौँ अब बेसिक्स फलो गर्नेछौँ द्याट इज द वी हेभ टु फलो द लज अफ इन्डिसेस सो यो कुन चाहिँ आयो सेकेन्ड ल आयो हेर्नुहोस् सेकेन्ड लमा के भनेको थियो भन्दाखेरि चाहिँ अगर बेस एउटै छ भने र एकाकालाई डिभाइड हुँदैछ भने के हुन्थ्यो सबट्र्याक्सन हुन्छ भनेर सो त्यही which is equal to x to the power m minus n र m plus n सो जस्तो छ त्यसरी पाराले लेख्नु सिम्पल त्यही हो x to the power n minus l n plus l x to the power l minus m whole to the power l plus m क्लियर छ यहाँसम्म सो अब हामी के रुल फलो गर्नेछौँ फेरि थर्ड द्याट इज a to the power m n द्याट इज इक्वल टु a to the power m n पावर के हुन्छ यति बेला मल्टिप्लाइड हुन्छ द्याट इज इक्वल टु x to the power m minus n र m plus n मल्टिप्लाई हुँदैछ द्याट इज a plus b र a minus b जस्तो मल्टिप्लाई भएको छ देखेन द्याट इज a स्क्वायर माइनस b स्क्वायर यो त a र b त के छ m र n छ त्यसै कारणले सिमिलरली अर्को के छ n स्क्वायर माइनस l स्क्वायर सिमिलरली यहाँनिर के छ l स्क्वायर माइनस m स्क्वायर यहाँनिर कुरा के हो भन्दाखेरि चाहिँ के मात्रै गरे a plus b र a minus b a को जग्गामा के छ l छ त्यही कारणले b को जग्गामा के छ m a को जग्गामा n छ र n सो कन्फ्युजन नहुनुहोस् है m स्क्वायर माइनस l स्क्वायर लेख्नु होइन त्यसै कारणले विच इज इक्वल टु बेस एउटै छ पावर के हुन्छ एड हुन्छ द्याट इज द फन्डामेन्टल ल अफ लज अफ इन्डिसेस द्याट इज पावर गेट्स एडेड सो m स्क्वायर माइनस n स्क्वायर प्लस n स्क्वायर माइनस l स्क्वायर प्लस l स्क्वायर माइनस m स्क्वायर सो एकाका सबट्र्याक्ट हुँदैछ विच इज इक्वल टु x टु द पावर 0 so anything to the power 0 is 1 so हेर्नुहोस् सबै सल्भ गर्नु हरेक किताबबाट हो या कुनै बोर्डको प्रिपरेसन होइन म त सीबीएसई बोर्डको होइन म आइएससी बोर्डको होइन म कुनै के बोर्डको इट डजन्ट म्याटर ल त एउटै हो नि त सबैको लागि जस्ट लजिकल सोच्नुहोस् न के सीबीएसई बोर्डको लागि न्युटन्स लज अफ मोसन अर्कै छ के आइएससी बोर्डको निम्ति अर्कै छ मेन हो सिक्नुमा फोकस राख्नुहोस् है सिक्नुमा कुनै बोर्ड इम्पोर्टेन्ट होइन कुनै बोर्डको एक्जाम यही किताब पढेर नै हुन्छ होइन सिक्नु इम्पोर्टेन्ट सिकेको छ भने कुनै पनि बोर्ड क्लियर भइहाल्छ नि कुनै पनि एक्जाम क्लियर भयो पढेकै छैन बुझेकै छैन भने त कुन चाहिँ एक्जाम क्लियर हुन्छ र सो पोइन्ट त्यो है ल सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन इक्वेसन्स एन्ड आइडेन्टिटिज इन्भल्भिङ इन्डिसेस यसको अर्थ के हो हेर्नुहोस् ल यसमा धेरै इम्पोर्टेन्ट चिजहरू देख्नुहुन्छ है तपाईँले ल अब यहाँनिर आउँछ इन्ट्रेस्टिङ कुरा नम्बर 1 if a to the power m is equal to a to the power n अब त्यसै बुझ्ने कुरा लजिकली अगर a to the power if भन्दैछ तपाईलाई if a to the power m is equal to a to the power n then it implies यसको अर्थ चाहिँ के हो हेर्नुहोस् म्याथमेटिक्समा यसलाई हामी कसरी लेख्छौँ भन्दा इम्प्लाइलाई यसरी देखाउँछ नि जुनियर क्लासेसहरू सबैको निम्ति गरेको मैले सो यो इक्वल टुलाई स्टाइल बनाएर लेखेको होइन यो इक्वल टु र इम्प्लाइकोमा धेरै भिन्नता हुन्छ इम्प्लाइ भनेको चाहिँ के हो यसले यो भन्नु खोजेको है जस्तै x minus 1 होल स्क्वायर हामी कसरी लेख्छौँ x स्क्वायर माइनस 2x प्लस 1 हुन्छ बुझ्दैन सपोज कुनै इक्वेसनमा यस्तो आएर तपाईँले सल्भ गर्दा गर्दै कुनै इक्वेसनलाई सल्भ गर्दा गर्दै सो म इक्वेसन यस्तो छ सल्भ गर्दा गर्दै यस्तो खालको आयो सो मैले कसरी लेख्न सक्छु बाठ्य गराएको इम्प्लाइज x minus 1 होल स्क्वायर बुझेर सो इम्प्लाइ यो स्टाइल गरेर लेखेको होइन यो स्टाइल गरेर बनाएर लेखेको होइन यो इम्प्लाइ हो यो इक्वल टु जो दिज टु आर टोटली डिफ्रेन्ट थिङ्स ल सो जुनियर क्लासेसको भाइ बहिनीहरूले पनि हेर्नु हुँदैछ भनेर मैले बुझाइदिइहालेको सो इफ a to the power m is equal to a to the power n then it implies कि इम्प्लाइ गर्छ कि m is equal to n भनेर कि दुईजना अगर दुईटा नम्बर अगर इक्वल छ र एउटै खालको नम्बर छ अरे भने माथिको पावर पनि के हुनुपर्छ एउटै हुनुपर्छ भनेर भन्छ अभियस हो अलिकति लजिकली सोच्नुहोस् न जस्तै 2 को कति पावरमा चाहिँ 4 हुन्छ भनेर बुझ्ने कुरा हो नि है यसलाई म कसरी लेख्छु 4 लाई 2 स्क्वायर भनेर लेख्न सक्दैन अब भनेपछि त यो x को भ्यालु पनि कति हुनुपर्छ 2 भयो भने मात्रै त यो दुईटा इक्वल हुन्छ सो बुझ्नुभयो यहाँ के भन्दैछु अब यसको प्रुफ गरेर हेरौँ ओके बुझ्नुभयो होला है मैले के भन्नु खोजेको भनेर सो प्रुफ लेट्स डु द प्रुफ अफ इट सो a to the power m given के छ तपाईलाई a to the power m is equal to a to the power n सो लेट गरेर गरौँ लेट यो दुईटा छ इक्वल छ लेट और यसलाई कसरी लेख्न सक्छु a to the power m by a to the power n भनेर लेख्न सक्छु सो भनेको चाहिँ अब यसलाई जस्ट सजिलो बनाउने हामी के गर्छौँ भन्दा चाहिँ a to the power यसलाई तल झारेको है भनेर सो के हुँदो रहेछ एक्चुअलीमा मलाई त a to the power n लाई हटाउनु छ नि यहाँबाट सो केले डिभाइड गर्छु a to the power n ले हैन यसलाई हटाउनु छ मलाई सो कति आयो 1 आयो हैन सो प्रोसेस यस्तो हुँदैछ भनेको अघिदेखि बुझ्नुभयो सो जुनियर क्लासको हेर्दैछ भने बुझाइदिएको मात्रै हो सो a to the power कति हुने रहेछ m minus n is equal to 1
सो a to the power m minus 1 is equal to 1 भनेर भन्दैछ भनेपछि a को कति पावरले चाहिँ यहाँ हेर्नुहोस् अघि गरेको जस्तै a को कति पावरले चाहिँ यसलाई सेटिस्फाई गर्छ 2 स्क्वायर सो सिमिलरली 1 कतिले सेटिस्फाई गर्छ यसकै पावरले a to the power 0 ओके हैन सिम्पल एज दैट 1 को बदलीमा a to the power 0 लेख्न सक्छौं अरु पनि लेख्न सक्थे तर a छ नि त जस्तै 2 को थियो नि त त्यहाँ फोर्मुलामा कसरी 2 स्क्वायर पाराले लेखे नि बुझ्नुभयो सो और अब अब्भियस हो भनेपछि x को भ्यालु कति हुन्छ 2 सो सिमिलरली m - 1 अब त्यही कारणले चाहिँ म यहाँ लेख्छु यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ इम्प्लाई भनेर लेख्छु इम्प्लाई के भयो m - n = 0 अब अर्को चीज सिकाउँछु एकपल्ट इम्प्लाई चलायो फेरि अर चलाउँछु या इक्वल टु चलाउँछु हुँदैन इम्प्लाई चलायो इम्प्लाई नै चलाउनु पर्छ यस्तो चीजहरु याद राख्नुस् है त्यो जस्तो हायर क्लासको भाइ बहिनीहरुले पनि जानेको हुँदैन यस्तो चीजहरु सो m = n हैन m उता गयो उता सो बुझ्नुभयो सो इम्प्लाई के हुँदो रहेछ m = n यही प्रुफ भयो सो यो पनि इम्पोर्टेन्ट आइडेन्टिटी हो यो याद राख्नुस् तपाईले टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट Number 2 is if a to the power m is equal to b to the power m, then a is equal to b or m is equal to 0. So भन्नुको तात्पर्य के हो यहाँ हेर्नुस् न फर्स्टमा हामीले के देखेको थियौ भन्दा चाहिँ a to the power m is equal to a to the power n. That is बेस एउटै थियो पावर के हुँदो रहेछ इक्वल हुँदो रहेछ अब यहाँ चाहिँ के छ पावर एउटै छ भने बेस पनि के हुँदो रहेछ एउटै हुँदो रहेछ हेर्नुस् है यहाँबाट बुझ्ने कुरा चाहिँ के हो फर्स्ट लबाट के बुझ्यौ हामीले कि बेस एउटै छ भने पावर एउटै हुँदो रहेछ द सेकेन्ड वान इज अगर पावर एउटै छ भने बेस पनि के हुँदो रहेछ एउटै हुँदो रहेछ तर यो भेरी डिबेटेबल छ ल सेकेन्ड वान इज भेरी डिबेटेबल फर्स्ट वान त सबैको लागि भ्यालिड हुन्छ कि तर सेकेन्ड वान चाहिँ अलिकति डिबेटेबल हुन्छ हैन किनकि धेरैवटा नम्बर्स छ कि पावर डिफरेन्ट भए तापनि नम्बर एउटै हुने ल या पावर डिफरेन्ट सेम छ तर नम्बर एउटै हुँदैन यहाँ त के भन्छ नम्बर एउटै हुन्छ भनेको छ नि त तर यहाँनिर के हुन्छ कोही बेला डिफरेन्ट पनि आउन सक्छ सो म त लेटर अन म तपाईलाई देखाउने नै छु ओके हेर्नुस् अब यहाँ तपाईले के देख्नुहुन्छ इफ a to the power m is equal to b to the power n then a is equal to b सो यसलाई प्रुफ गरेर देखौँ सो प्रुफ लेट्स डु दिस लेट a to the power m is equal to b to the power n हो or a to the power m divided by फेरि म b to the power m चाहन्छु त्यसका तल जानु दिन्छु के गरे यसरी बुझ्यो अब त और a to the power b whole to the power m भन्ने लेख्न सक्छु हैन यही चीजलाई whole to the power इन दुई जनाको mm छ छुट्टिँदै थियो नि फिफ्थ लास्ट को फन्डामेन्टल थाहा छ हैन त ए सरी फिफ्थ ल अफ लज अफ इन्डिसेस थाहा छ तपाईलाई ओके अब 1 हो भने जस्तो भर्खरको फर्स्ट जुन चाहिँ आइडेन्टिटीलाई प्रुफ बनाउनको निम्ति गरेको थिए सो त्यही सो 1 एउटा त्यो आउँछ a by b whole to the power 0 बुझ्नुभयो कहिलेमा हुन्छ किनकि एउटै छ सो which implies फर्स्टबाट के आएको थियो बेस एउटै छ पावर के हुन्छ सो m is equal to 0 एउटा त प्रुफ भयो के त और छ नि त कि त m 0 हुन सक्छ कि चाहिँ a equal to b हुन सक्छ भनेर भन्दैछ सो फर्स्ट वान इज प्रुभड सो यहाँबाट अब अर्को गर्ने छु म सो यहाँ हेर्नुस् ल यहाँ कति आएको थियो 1 यस्तो भएको थियो कि भएको थिएन अब अर्को लजिक लगाऊ फर्स्ट लजिक त यो थियो कि त्यो 1 को बदलीमा के चलाउन सक्छु a by b whole to the power 0 जसमा चाहिँ m को भ्यालु के आयो 0 आयो यो फर्स्ट वान सेकेन्ड वान इज प्रुभड अब यो चीज हेर्नु a equal to b भनेर भन्दैछ अब हेर्नुस् कुनै नम्बरलाई अब लजिकली सोच्नुस् ल अर्को लजिक सोच्नुस् कुनै पनि नम्बरलाई भक्कु मल्टिप्लाई गरेर पनि 1 नै आउनु कुन चाहिँ नम्बर होला फेरि पनि भन्दैछु है कुन चाहिँ नम्बरलाई चाहिँ m टाइम्स मल्टिप्लाई गरेर पनि 1 नै आउँदा भनेपछि कुन चाहिँ नम्बरलाई चाहिँ m टाइम्स मल्टिप्लाई गरे भने पनि 1 नै आउँछ भने कुन चाहिँ नम्बर हो 1 नै हो कि हैन किनकि 1 लाई जति नै पल्ट मल्टिप्लाई गर्नुस् 1 नै हो कि हैन सो यहाँबाट के बुझ्यो त्यही कारण बुझ्यो भनेदेखि इम्प्लाई चलाइहाल्छ व्हिच इम्प्लाइज a by b को भ्यालु कति हुनुपर्छ अवश्य पनि 1 नै हुनुपर्छ a by b इज इक्वल टु 1 को तात्पर्य के रहेछ भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ कुनै पनि नम्बर a by b को भ्यालु भनेपछि कति नम्बर हुनुपर्छ 1 नै हुनुपर्छ किनकि यो नम्बर मात्रै त्यो नम्बर हो जसलाई चाहिँ भक्कुपल्ट मल्टिप्लाई गरेर पनि 1 नै आउनुपर्छ यहाँ हेर्नुस् न a by b लाई चाहिँ भक्कुपल्ट मल्टिप्लाई हुँदैछ दैट इज m टाइम्स मल्टिप्लाई हुँदैछ र कति आउँदैछ 1 आउँदैछ भनेपछि यो त्यो a by b को भ्यालु कति हो अब्भियसली पनि 1 नै हो बुझ्यो यहाँसम्म which implies a is equal to b so यहाँबाट के कन्क्लुजन आउँदो रहेछ भने if a to the power m is equal to b to the power m then a is equal to b र भर्खर अर्को कन्क्लुजन के आएको थियो m is equal to 0 so यो अलिकति डिबेटेबल छ यो कोही बेला सही पनि हुन सक्छ कोही बेला गलत पनि हुन सक्छ
तर त्यो अब हामी सल्भ गर्दै जान्छौँ, सम्सहरू हेर्दै जान्छौँ। या तपाईँले अगर त्यस्तो कुनै सम काउन्टर गर्नु भयो भने बुझिहाल्नुहोस् कि यो ल लाग्दो रहेछ भनेर। या कुनै पनि तपाईँलाई सल्भ गर्नुमा साह्रो पऱ्यो, मलाई इन्स्टाग्रामले फेसबुकमा मलाई डिएम गर्नु सक्नुहुनेछ। ओके, सो टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। 6 to the power 2x plus 4 is equal to 3 to the power 3x dot 2 to the power x plus 8. मेरो जो गुरु हुनुहुन्थ्यो उहाँले एउटा कुरा भन्नुहुन्थ्यो कि म्याथमेटिक्समा एउटा चिज चाहिन्छ, द्याट इज कमन सेन्स, जस्ट कमन सेन्स। एउटा चिज चाहिन्छ, त्यो हो कमन सेन्स। सो यहाँनिर अलिकति कमन सेन्स आउनुपर्छ एक कुरा। र सेकेन्ड कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दा चाहिँ सल्भ भनेको के हो। म ज्यादा जस्तो नानीहरू सोध्थेँ सल्भ भनेकै के हो, ज्यादा जस्तो दिलै गरेर भन्थ्यो सल्भ भनेको सल्भ गर्नु भनेको। सो सल्भ भनेको के हो भन्दा चाहिँ नि टु फाइन्ड द भ्याल्यु अफ अननोन भनेकै। सो जुनै पनि अननोन भ्याल्यु हुन्छ नि, जस्तै हामीलाई अननोन भ्याल्यु के हो, 4 पनि देखेकै हो, 3 पनि देखेको हो, या 2 8 पनि देखेको हो, तर थाहा नभएको चाहिँ के हो, एक्स हो कि होइन। सो त्यसै कारणले सल्भ भनेको के रहेछ, टु फाइन्ड द भ्याल्यु अफ अननोन। सल्भ भनेको सल्भ गर्नु भनेको होइन है ल। सो टु द 6 to the power 2x plus 4 is equal to 3 to the power 3x dot 2 to the power x plus 8. सो यसको अर्थ के हो हेर्नुहोस् ल। सो जस्ट युज कमन सेन्स। यहाँ हेर्नुहोस् 3 र 2 छ भने जतिकै 6 लाई म कसरी छुट्याउन सक्छु त्यो सोचिहाल्नुहोस्। सो सल्युसन, जुन चाहिँ सल्भ छ यहाँ दिएको छ। सो गिभन लेखौँ यहाँबाट ल। सो गिभन अर 6 लाई हामी 3 र 2 मा यहाँ छुट्याएको छ, कमन सेन्स होला हेर्नुहोस्। त्यही कारण 6 लाई पनि म कसरी लेख्न सक्छु, 2.3 भनेर लेख्न सक्छु, बिकज 6 भनेको के हो, 2 into 3 या 3 into 2। 2x plus 4 is equal to 3 to the power 3x dot 2 to the power x plus 8। अब हामीलाई थर्ड ल अफ इन्डिसेस के थियो, पावर के हुन्छ, छुट्टिन्छ भनेर भनेको थियो। सो सरी फोर्थ होला, सरी। सो 2 to the power 2x plus 4 dot 3 to the power 2x plus 4 is equal to 3 to the power 3x dot 2 to the power x plus 8। क्लियर छ यहाँसम्म? यो जस्तो छ त्यस्तै राखेँ, खालि यसलाई पावर छुट्याएको 2 to the power यो। सो हामी के थियो, AB होल टु द पावर m भन्दा कस्तो थियो, त्यही चलाएको थियो, a to the power m डट b to the power m छुट्यो। बुझ्यो यहाँसम्म? अब हाम्रो के छ दिमागमा, बेस एउटै बेस भएकोलाई सँगसँगै राखिहाल्नुहोस्। जस्तै के गर्छु भन्दा चाहिँ नि, यसलाई यहाँ तल झार्छु। सो 2 to the power x plus 8, सो यो यहाँ आयो, र यसलाई यतापट्टि झार्छु। सो एउटै भएकोलाई, सो 3 to the power a 2x plus 4। बुझ्नुभयो यहाँसम्म? एउटै भएकोलाई, किन त्यहाँबाट मात्रै म फन्डामेन्टल लहरू चलाउन सक्छु नि त, या तपाईँले के भन्छ लज अफ इन्डिसेस, किनकि बेस एउटै भएको होला सँगसँगै, किनकि डिभिजन हुँदैछ भनेपछि एउटै बेस हुनैपर्छ। सो त्यस्तो पाराले, सो कमन सेन्स। सो के गरेँ भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, यो माथि जाँदा कति हुन्छ, 2 to the power 2x plus 4 डट 2 to the power के हुन्छ, माइनसमा जाँदैन। सो माइनस अफ x plus 8 हुन्छ कि यो चिज माथि जाँदाखेरि। सो -1 लेखेको छ। सो माइनस अब यसमा त पावर अलरेडी कति थियो, x plus 8 थियो। सो माथि जाँदा कति भयो, माइनस आइहाल्छ कि आउँदैन। जस्तै अघि भनेको जस्तै हो, 2 स्क्वायर भनेको कति हुन्छ, 2 to the power -2। सो यो पावरमा के आइहाल्छ, माइनस। सो यही पावरमा माथि जाँदाखेरि के आइहाल्छ, माइनस। सो सिमिलरली 3 to the power 3x डट, अब यो पावर कति छ, 2 भएको जस्तै, यो माथि जाने के हाल्छ, अगाडि के हाल्छ, माइनस। सो 3 to the power -2x plus 4। बुझ्नुभयो यहाँसम्म? सो ड्रप गर्दैछु। और 2 to the power 2x plus 4 dot 2 to the power अब यो त मल्टिप्लाई हुन्छ त्यसो बुझ्ने, -x -8 ओके न, विच इज इक्वल टु 3 to the power 3x dot 3 to the power -2x -4 मल्टिप्लाई माइनस। बुझ्यो? अब यहाँनिर के छ भन्दाखेरि द बेस आर सेम भनेपछि पावर गेट्स एडेड। सो एडेड हुने बित्तिकै साइन चेन्ज हुने कुरा आएन। सो 2 to the power 2x plus 4 -8 -x -8 which is equal to 3 to the power 3x -2x -4. The power gets added because the same base power gets added. So simply यहाँबाट हैन, म सिम्पली यहाँबाट सबट्र्याक्सन गर्छु, गर्नुहोस्। मैले खालि बुझाउनुको निम्ति मात्रै यस्तो लामो प्रोसेस गरेँ के ल। म सबैलाई बुझाउँदैछु यहाँ, सबै स्टुडेन्ट्सलाई, राम्रो नराम्रो है, जो विक छ, जो स्ट्रङ छ, सबैलाई बुझाउँदैछु। त्यही कारण म सजिलो पाराले नै गर्दैछु है ल। जो छ उनीहरूले त बुझ्नु भएको, उनीहरूले भटाभट गर्नु सकिहाल्छ हैन। सो यहाँसम्म बुझ्नुभयो तपाईँले, यहाँसम्म त हैन, यहाँसम्म हेर्नुभयो। अब यहाँबाट सुरुवात गर्नेछु फेरि। और 2 to the power कति हुनेछ हेर्नुहोस् न, 2x - x is x अनि 4 - 8 is -4 which is equal to 3 to the power कति छ, 3 to the power कति छ, 3x - 4 that is x - 4। पावर एउटै भयो भनेपछि यसलाई म कसरी लेख्न सक्छु, बेस एउटै हो, त्यही भनेको।
सेकेन्ड आइडेन्टिटी थाहा छ तपाईँलाई के भनेको थियो इफ a to the power m is equal to b to the power m पावर एउटै छ भने बेस एउटै हुन्छ भनेको थियो नि क्या थाहा छ तपाईँलाई सेकेन्ड आइडेन्टिटी हुँदो रहेछ हेर्नुहोस् त यहाँबाट त्यो भ्याल्यु हुँदा मैले अघि भनेको थिएँ द सेकेन्ड आइडेन्टिटी इज भेरी मच डिबेटेबल भनेर कोही बेला राइट हुन्छ कोही बेला रङ हुन्छ अब पावर एउटै छ भनेपछि के 2 र 3 एउटै हो हुन्छ हुँदैन त्यसै कारणले डिबेटेबल ल त्यसै कारणले भनेको कोही बेला सही हुन्छ कोही बेला गलत हुन्छ अब यो केसमा गलत छ त्यसै कारणले त्यो युज गर्दिनँ म सो के गर्छु 2/3 होल टु द पावर x - 4 इक्वल टु 1 भन्ने लेख्न सक्छु सो 3 लाई पनि तल झार्दै सो पावर एउटै थियो त्यही कारणले कुन चाहिँ चलाएँ मैले a/b होल टु द पावर m इज इक्वल टु a टु द पावर m/b टु द पावर m अब यो पो यो थियो त त्यसै बुझ्नु कुरा यो पनि थियो हो सो यो थियो त्यही कारणले यही चिजलाई एन्ड अफ गरेर यसरी लेख्थेँ ओके बाटो दुईतर्फै जान्छ है ल सो 2/3 x to the power x minus 4 whole to the power x minus 4 is equal to 1 आउँदाखेरि आइडेन्टिटी देखि हामीले के गर्दै थिए 2/3 whole to the power 0 फर्स्ट वान चाहिँ राइट हो नि त फर्स्ट आइडेन्टिटी इज अलवेज राइट मैले भने सेकेन्ड वान इज टोटली डिबेटेबल है त्यसको कन्क्लुजन अलिकति डिबेटेबल छ भनेर फर्स्टको त सही हो त्यसै कारणले के थियो बेस एउटै छ पावर एउटै हुन्छ x - 4 इक्वल टु 0 बेस एउटै 1 को बदली मैले 2/3 नै किन हालेँ किनकि 2/3 आइरहेको थियो नि त्यही 2/3 एउटै नम्बरको लेख्नु पर्यो त्यही कारण त्यही लेख्दै आइरहेको थिएँ आइडेन्टिटीदेखि सो बेस एउटै छ पावर पनि एउटै हुन्छ द्याट इज x - 4 इक्वल टु 0 म यहाँ इम्प्लाइ चलाइदिन्छु अब ल यसको अर्थ के भयो यो विच इम्प्लाइज x को भ्यालु कति भयो 4 भनेपछि अघि मैले भनेको थिएँ नि तपाईँलाई सल्भ भनेको के थियो टु फाइन्ड द भ्यालु अफ अननोन सो अननोन के थियो x को भ्यालु आएन है सल्भ भइहाल्छ सो त्यहाँबाट लेख्नुहोस् तपाईँले सल्भड भनेर ओके सो टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन so to the power a is equal to y to the power b is equal to xy whole to the power c prove that ab is equal to c a plus b so हेरौँ सल्भ गरौँ सल्युसन सो हेर्नुहोस् यो दुईटा भेरिएबल्सहरू के छ एकअर्कासित इक्वल छ भनेर भन्दैछ भन्ने बित्तिकै के हाल्छ लेट x to the power a is equal to y to the power b is equal to xy whole to the power c is equal to k एकअर्कासित इक्वल छ भने कुनै नम्बरसित पनि इक्वल होला त्यसलाई हामी के भन्छौँ कन्स्टेन्ट यो भेरिएसनमा पढेकै छ तपाईँले जुनियर क्लासेसमा हो वेयर के इज इक्वल टु कन्स्टेन्ट अब भनेपछि देयरफोर यो इक्वल टु यो इक्वल टु यो इक्वल टु यो देयरफोर x to the power a is equal to k y to the power b is equal to k xy whole to the power c is equal to k यसमा बुझ्यौ अब के गर्छु भन्दाखेरि चाहिँ मलाई त के चाहिएको छ हेर्नुहोस् त x को मात्रै भ्यालु चाहिन्छ सपोज x को मात्रै भ्यालु चाहिन्छ अरे भन्ने बित्तिकै अब मलाई के चाहिएको x को मात्रै भ्यालु चाहियो भनेपछि यहाँनिर a को भ्यालु हुनु भएन अब हेर्नुहोस् म एउटा सिम्पल बुझाउँछु तपाईँलाई यहाँनिर a को मलाई x को मात्रै भ्यालु चाहिएको सो x इज इक्वल टु कति हुन्छ भन्दैन नि k टु द पावर 1/a हुन्छ सो के गरे भन्दा चाहिँ a रुट निकाले जस्तै 2 स्क्वायर छ अरे अब मलाई के गर्नु छ 2 लाई हटाउनु छ भने म कति लिन्छु स्क्वायर रुट लिन्छु लिँदिन सपोज 3 थियो अरे भनेपछि म कति लिन्थेँ क्युबिक रुट लिन्थेँ सो सिमिलरली यहाँ त a छ नि त सो म कति रुट लिन्छु a रुट निकाल्छु a रुट भनेको 1/a आयो किन nth रुट भनेको 1/n हो भने a रुट भनेको कति 1/a सो अर्को सिम्पल लजिक के छ भन्दाखेरि चाहिँ बुझ्नु सजिलो छ यहाँबाट तपाईँले के गर्नु छ k टु द पावर कति छ यहाँनिर 1 छ कि छैन यहाँबाट कति हटाउनु छ a हटाउनु छ सो हटाउँदाखेरि हामीले के गरेको थिएँ डिभाइडेड गरेको थिएँ कि थिएन सो डिभाइडेड बाई a सो a क्यान्सल भएर कति आयो 1 आयो सो x टु द पावर 1 लाई x लेखिनु एउटै बराबर सो k टु द पावर कति हुँदो रहेछ 1/a सो इसिली यो बारेमा पनि बुझ्नु सक्नुहुन्छ ओके यहाँबाट लजिक बुझाइदिएँ तपाईँलाई के हुँदैछ भनेर सो सिमिलरली y मात्रै भनेको कति हुँदो रहेछ k टु द पावर 1/b एन्ड xy इज इक्वल टु k टु द पावर 1/c क्लियर छ यहाँसम्म सो यसको भ्यालु अब नाउ यो टुले मल्टिप्लाई गरौँ नाउ xy इज इक्वल टु k टु द पावर 1/a प्लस 1/b ओके हैन किनकि यो र यो मल्टिप्लाई गर्दा xy आयो र यो मल्टिप्लाई हुँदैछ बेस एउटै छ पावर के भयो एड भयो यसमा बुझ्नु एन्ड xy के भ्यालु क्वेशनले अनुसार कति दिएको यो र यो मल्टिप्लाई गर्दा मैले यति पाएँ र क्वेशनले भने अनुसार xy के भ्यालु कति छ k टु द पावर 1/c सो देयरफोर मैले मल्टिप्लाई गरेर यति आयो र क्वेशनले दिएको छ यति भने यो दुईटा के भयो इक्वल सो देयरफोर कति हुन्छ
k to the power 1 upon a plus 1 upon b is equal to k to the power 1 upon c. So first identity आयो क्या हैन, बेस एउटै छ भने पावर पनि के हुन्छ, सेम हुन्छ, which implies first identity त साँचो नै हो, त्यसै कारणले गर्दाखेरि 1 upon a plus 1 upon b is equal to 1 upon c, which implies a plus b upon ab is equal to 1 upon c, which implies c of ab is equal to c of a plus. यसरी देख्नु छैन हो, रुट भयो, बुझ्नुभयो? सो यसरी कुनै पनि तपाईको क्वेशनहरु छ भने है तपाईले सल्भ गर्दा गर्दा नमिलेको लज अफ इन्डिसेस रिलेटेड अहिलेको, सो तपाईले जुनै पनि मिल्दैन मलाई डीएम गर्न सक्नुहुन्छ इन्स्टाग्राम या फेसबुकमा, र म भोलि तपाईलाई लगरिदम तर्फ लगिहाल्ने छु, र तपाईले के मन परेको नमन परेको मलाई सबै कुराहरु मलाई भिडियो मार्फत भन्न सक्नुहुन्छ, बुझेको नबुझेको या कुनै पनि नयाँ भिडियोहरु बनाउन चाहनु अगर रिक्वेस्ट छ भने मलाई भन्न सक्नुहुनेछ, त्यसमा म गर्नेछु। ओके, सो आजको निम्ति यति नै, म भोलि तपाईलाई लगरिदम तर्फ लानेछु। धन्यवाद।